हेलो, हाम्रो यात्रा चाहिँ सुरु भयो मनगमनासम्म। आज चाहिँ म त छक्क परे हौ गाइजहरू, हाम्रोतिर टेन्जर पानी परिरहेको छ, यता त फेरि पानी परे होइन, के भएको यस्तो? अनि बाटोतिर चाहिँ फेरि पानी परेन, यो आशाले चाहिँ कोही नआएको छैन कि के भन्न, म त नआएर आएको है बिहान 4 बजी उठेर, 4 बजी दिमागमा 3:45 उठेर नआएको हो। राजा भाइले फोन गरेको थियो अहिले चाहिँ हामी थानकोट रातिको 2 बजेदेखि निन्द्रै नलागेको मलाई। हामी त खाजा त खाँदैन नि होइन, हामी त चामा त खाँदैन। खाजा खाँदैछ। थ्याङ्क यू मेरो साथी। हेलो, नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो नाम हो इन्जिला गुरुङ, अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ हामी गल्छीमा हो, हामी चाहिँ मनकामना जान लागेको, म अनि मेरो साथी अनि दाइहरू चाहिँ यता साइडमा हुनुहुन्छ। म चाहिँ फर्स्ट टाइम मनकामना जाँदैछु, योभन्दा अगाडि चाहिँ मैले त्यता चाहिँ गएको थिएन। सो म आज फर्स्ट टाइम हो मनकामना जान लागेको चाहिँ। अब कस्तो हुन्छ थाहा छैन, कस्तो डेन्जर पानी परेको थियो कि बिहान, म ठ्याक्कै रुमबाट निस्किने बेला त खत्रै पानी परेको थियो। अहिले चाहिँ घाम कस्तो लागिरहेको छ, अब हेरौँ अहिले पछि मौसम कस्तो हुन्छ। आज चाहिँ वेदर राम्रै होस् भन्ने चाहन्छु म। मेरो बिल्ला कता छ यता साइडतिर चाहिँ, भिडियो बनाउने वातावरण नै छैन। आऊ मेरो सोल्टिनी, यहाँ कस्तो राम्री भएर आज आज भाबी आइगिरो छिरो छिरोलाई। आज चाहिँ हामी तिनैजना यसो कुर्था लगाएर आएको कि, मेरो दुईजना सोल्टिनी, म अब मन्दिर जाने भएपछि त कुर्थै लगाएर जाउँ न भनेर चाहिँ हामी प्लान बनाएर हामी कुर्था नै लगाएर आएको हो। म चाहिँ तर अचानक भएको यो प्लान चाहिँ, अब यिनीहरूले चाहिँ मेरो बेसी एकदमै बिल्ला उडाइरहेको छ कि। यहाँ गाइचहरू यता छ, गाइचहरू, हेलो गाइचहरू, यहाँ हाम्रो ड्राइभर दाइ। यहाँ हाम्रो भाइ, हाम्रो होटेलको भाइ, हिजो राति डेन्जर पानी परेछ गाइजहरू, हेर्न त सबैजनाले हेर्नुहोस् होला गाइजहरू, खोला चाहिँ डेन्जर रहेछ।
मुक्लिन आइपुगे हामी मुक्लिन पारी तर सुने मन गरिदिएको हिवाङ नेमा चाहिँ गन्ने यतातिर खुसु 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 बसिरहेछ ऊ चाहिँ भर्खर मुक्लिन अहिले चाहिँ हामी ठ्याक्कै चेकपोस्टमा आइपुग्यो तर हामी चाहिँ यहीँबाट हिँड्छु तर कुरा एउटै होला त्यसो भए हामी चाहिँ यहीँबाट हिँड्छौँ होला गाइडहरू हिँडेको बेच फ्री पार्किङ हो क्या इकिस्ने फ्री पार्किङ कि बिजनेस हो नि त जे भयो नि थुमै सामान किन्दैछ त्यो हुन्छ चयो
ल हामी चाहिँ आइपुगे अब चाहिँ यहाँ देखि माथि होला कुन चाहिँ लिनी ले साथी भन त कति कति हो दाइ 150 पहिलातिर त यहाँदेखि नै माथिसम्म लाइन हुन्थ्यो अरे अहिले चाहिँ आज चाहिँ अलि खाली खाली रहेछ आज चाहिँ खासै मान्छे छैन रहेछ हेलो अहिले मनकामना जाने टोलीहरू उकालो उक्लिँदैछ कृष्ण गुरुङ साधना गुरुङ इन्जिला गुरुङ आशा गुरुङ अनि राजा गुरुङ हामीले यहाँ सकुशल ल्याउने पुर्याउने हाम्रो चाहिँ गुरु सब ल बिजी छ पुरा फोनमा ल सबै दिदीहरूले पुऱ्याइदिइसक्यो मेरो मलको कस्तो लागेर खा दिदी यहाँ आएर कति बजी आउनु भयो दिदी काठमाडौँबाट फोटो अनि कति घन्टा लाग्यो दिदी यहाँ आइपुग्न साह्रो इन्जिला दिदी आशीर्वाद दिने छ कडा चजिमी चङ्ले दुजना आने सदना बहिनीले यहाँ बाँध्दैछ सदना छजाले नरिकन छिलाङ लाग्नु होला इन्जिला दिदीले नै यहाँ बाँध्नु हुन्छ बाँध्दै हुनुहुन्छ दर्शन गरेर पनि फर्किसक्यो हामी चाहिँ अब
एक ठाउँमा खाना खान रोक्छ होला हामी लागिसक्यो हो हामी चाहिँ अहिले खाना खाने ठाउँमा आइपुग्यो खाएको छैन खालि पेट छ दुई बज्न लागिसकेको छ है अघि माथि चाहिँ अलिकति आलु पक्रायो अलिकति आलु चप खाएको थिएँ त्यति हो खाएको त्यही खाएको छैन भोक लागेर मर्नु आँटिसक्यो बिहान त्यही लेमन टी खाएको थियो त्यति होला केही खाएको छैन भोक लागिरहेको छ दुई बजे सक्यो बेहोस छैनतिर भोक लाग्दैन बेहोस छ हौ बेहोस छ अर्को फेरि यता बेहोस छ भोक लाग्दैन भने मात्र उसको नि पेट पनि खाँदैन मेरो खाना चाहिँ आयो चिकन हामी चाहिँ खाना साना खाएर अब लाग्यो काठमाडौँतिर डेन्जर रहेछ त्यही भएर एकदमै टाइम लाग्यो बिच बिचमा अलिअलि जाम पनि पऱ्यो ग्राइचहरू अहिले चाहिँ हामी यहाँ हिमालय जाबामा रोकेको यहाँ कफी खान आएको ग्राइचहरू आजको मेरो भिडियो यति नै हो ल अब नेक्स्ट भिडियोमा भेटौँलाई गाइस आजको भिडियो चाहिँ यति नै हो त्यसको पनि हेरौँ अन्त्य